Hello and hi guys, welcome and welcome back to my channel. आज चाहिँ म धेरै पछाडि आउँदैछु किनभने मैले हिजो पोस्ट गरेको भिडियो चाहिँ मैले पहिला नै बनाएर राखेको थियो, मैले पोस्ट चाहिँ गर्न पाएको थिएन अनि बल्ल हिजो पोस्ट गर्न पाएँ र यो भिडियो चाहिँ मैले धेरै पछाडि बनाएको छु। म एकदमै बिजी भएको छु अहिलेको दिनहरूमा अनि म किन बिजी भएको भनेर चाहिँ म तपाईँलाई पछि भन्नेछु। र आजको भिडियो पनि हजुरहरूले बाहिर थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला कि म के भिडियो बनाउन जाँदैछु भनेर। र भिडियोलाई अगाडि बनाउनुभन्दा पहिले चाहिँ यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला र साथसाथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। प्लिज मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र धेरै भ्युज आयो भने मलाई पनि भिडियो बनाउन एकदमै एकदम उत्साह एकदम एक्साइटेड हुन्छु, नत्र त यस्तो झ्याउ लाग्छ नि है भिडियो बनाउन। र यो कुरालाई यहीँ छोडिदिउँ होइन, अब चाहिँ म भिडियोलाई अगाडि लैजाँदैछु। र मैले रिसेन्टली दराजबाट चाहिँ मैले लियोन ब्युटीको प्रडक्टहरू किनेको थियो। लियोन ब्युटीको प्रडक्टहरूमा चाहिँ एकदमै डिस्काउन्ट थियो होइन। योभन्दा अगाडि पनि प्राइमर पनि किनेको थियो होइन, त्यो प्राइमर किनेको थिएँ मैले। मैले किन्ने बेलामा चाहिँ 550 थियो भने अस्तिको पालि चाहिँ डिस्काउन्ट भएर 450 मात्र थियो यसको प्राइस होइन। अनि त्यसपछि त्यही डिस्काउन्ट भएको बेलामा नै मैले यो प्रडक्टहरू पनि किनेको छु। मैले किनेको फर्स्ट प्रडक्ट भनेको चाहिँ यो हो, यो लियोन ब्युटीको चाहिँ कलर करेक्टर र कन्सिलर प्यालेट हो है। अनि यसको भित्र चाहिँ म हजुरहरूलाई देखाउँछु, यस्तो रहेको छ। यसमा चाहिँ कताबाट हो, यसमा चाहिँ 12 सेडहरू छ होइन, चाहिँ यिनीहरू पनि यिनीहरू कन्सिलर भइहाल्यो। अनि यो यिनीहरू भनेको चाहिँ करेक्टरहरू हो, ओरेन्ज करेक्टर भयो, यो चाहिँ ग्रिन करेक्टर भयो, अनि यो पर्पल भयो, अनि चाहिँ व्हाइट भयो होइन। यसले चाहिँ कन्सिलर गर्नु पनि मिल्छ होइन। अनि त्यसपछि अर्को मैले लिएको प्रडक्ट भनेको चाहिँ यो हो होइन। अहिले चाहिँ मैले केही पनि लगाएको छैन फेसमा, किन भन्दा म यही प्रडक्टहरू ट्राई गरेर चाहिँ हजुरहरूलाई म देखाउने छु भनेर हो। अनि मैले यसको दराजमा रिभ्यू पनि दिएको छैन किनभने म पहिला म ट्राई गर्छु अनि बल्ल म रिभ्यू दिन्छु भनेर बसिरहेको छु। अनि यो चाहिँ फिक्सर हो है, यो पनि लियोन ब्युटीकै फिक्सर हो। यसलाई मैले कति 555 कति त्यस्तै थियो यसको प्राइस होइन, अनि म हजुरहरूलाई त्यो पनि लेखिदिन्छु अहिले। यो पनि लियोन ब्युटी, यो पनि लियोन ब्युटीकै हाइलाइटर प्लस प्राइमर हो। मलाई यो पहिलेबाट किन्न मन लागेको थियो तर अब यस्तै यस्तै भइरहेको थियो नि त, अनि त्यही भएर किन्न पाएको थिएन। अनि त्यही भएर कस्तो मलाई एकदम ट्राई पनि गर्न मन लागेको थियो है। अनि यसको पनि भित्र हेरौँ, अब म हजुरहरूलाई म यो लगाएर मेकअप पनि गरेर देखाउँछु है। मैले मेरो आइज अनि त्यसपछि मेरो आइब्रो यो लिप्सहरू पनि गरेर भ्याइसकेँ, मैले आफ्नो फेसलाई प्रेप गरिसकेको थिएँ नि त है। अब म यो प्रडक्टहरू लगाएर हजुरहरूलाई देखाउनेछु है। यो चाहिँ प्राइमर हो, मैले भने नि यो चाहिँ प्राइमर हो विथ हाइलाइटर है। अब म हजुरहरूलाई लगाएर देखाउने छु। यसको चाहिँ यस्तो छ होइन, अब म है कस्तो राम्रो छ त्यो बट्टा पनि। मैले चाहिँ फेसमा मेरो स्किनलाई प्रेप गरेर मैले मोइस्चराइजर लगाइसकेको छु होइन, अब चाहिँ म यो प्राइमर लगाउन जाँदैछु है। यसको स्मेल चाहिँ कस्तो त्यो पर्फ्युमको जस्तो आउने रहेछ, हातमा पनि गरौँ, कत्तिको साइनिङ दिने रहेछ। कस्तो कस्तो ड्युवीवाला कस्तो साइनिङ दिने रहेछ है। हेर्नु न यतापट्टिको हेर्नु न, अनि कस्तो पिङ्क पिङ्क पनि देखेछ नि यतापट्टिको हेर्नु न। मैले नलगाउनु पर्ने रहेछ यतापट्टि न है, यतापट्टिको र यतापट्टिको हेर्नु डिफ्रेन्सेस। ओ माई गड है, कस्तो राम्रो रहेछ हौ। त्यही भएर चाहिँ प्राइस एकदम सस्तो भयो भन्दैमा नराम्रो भन्ने हुँदैन है, कुनै कुनै एकदम राम्रो पनि हुनसक्छ है। कस्तो राम्रो रहेछ भाइ, जस यतिको प्राइसमा चाहिँ यो वाला चाहिँ फिनिसिङ आउनु भनेको चाहिँ एकदमै राम्रो लाग्यो है मलाई त। ल हेर न, हेर्नु देख्न सक्नुहुन्छ नि ग्लो है, कस्तो राम्रो ग्लो दिएको के। यो भइहाल्यो होइन, यो चाहिँ प्राइमर हो, यो वाला प्राइमर ढुक्क भएर लिनु होला यो चाहिँ होइन। तर यो
कस्तो स्किनलाई हुने भने चाहिँ वाटर बेसमा छ भने चाहिँ यो ओइली स्किनलाई पनि हुन्छ किनभने यसमा यसको इन्ग्रिडियन्ट्सहरूमा चाहिँ वाटर मिका यस्तो यस्तो लेखेको छ नि त अनि त्यही भएर वाटर भनेपछि त त्यो ओइली फेसलाई नै हुन्छ तर यहाँ यही फेसको लागि भनेर चाहिँ छैन क्या है ल यो भइहाल्यो होइन अब चाहिँ म हजुरहरूलाई नेक्स्ट देखाउँछु खासमा हजुरहरूले फाउन्डेसन लगाएर कन्सिलर लगाउनु भए पनि हुन्छ र होइन पहिला नै लगाउँछु भने पनि नमिल्ने चाहिँ होइन है म हजुरहरूलाई पहिला फाउन्डेसन लगाउनुभन्दा पहिला म कन्सिलर लगाएर देखाउँछु किनभने यसको एक्ज्याक्ट फिनिसिङ कस्तो आउँछ भनेर मलाई देख्न मन छ त्यही भएर है अहिले पनि कन्सिलर लिने बेलामा आफ्नो सेटभन्दा एक दुई सेट लाइटर लिनुपर्छ नि त है मेरो सेट चाहिँ मेरो फेससँग मिल्ने सेट चाहिँ यो जस्तो देखेछ नि होइन यो के हो होइन म चाहिँ यो सेट लिन्छु है यो सेट एकदमै लाइट पनि लिनुहुन्न त्यही भएर यो एकदम लाइट होला जस्तो छ है यो मिक्स गर्नु पर्ला अब यसलाई ब्लेन्ड गरौँ है यस्तो भएछ है नट ब्याड के मलाई एकदम ठिकै लाग्यो तर यसको चाहिँ एकदम हेभी चाहिँ छैन है फुल कभरेज दिनेवाला चाहिँ छैन लाइट वेट छ तर नट ब्याड है यतिको प्राइसमा चाहिँ मलाई ठिकै लाग्यो है त्यस्तो नराम्रो चाहिँ छैन है राम्रो चाहिँ छ यो होइन तर अरू कन्सिलर जस्तो कभरेज दिनेवाला चाहिँ छैन धेरै ठिकै मात्रामा चाहिँ कभरेज दिने रहेछ अब म फाउन्डेसन लगाउँछु यो मेरो भयो होइन मैले चाहिँ फाउन्डेसन पनि लगाएँ अनि कन्सिलर पनि लगाएर देखाएँ अब म थोरै ब्रस लगाउँछु मेरो मेकअप चाहिँ फिनिस भयो अब चाहिँ म मेकअप फिक्सर लगाउँछु है कत्तिको राम्रो हुने रहेछ यो मेकअप फिक्सर यसमा चाहिँ एलोभेरा र भाइटामिन ई रहेछ ल अब आँखा छोप्ने है आँखामा पर्नु भएन अनि त्यसपछि अलिकति टाढाबाट बास्न चाहिँ अलिक मन परेन मलाई त फिक्सरको त फिक्स गरेर राख्ने हो नि त है त्यही भएर चाहिँ एक्चुली फेरि गरौँ है यत्तिको देखेछ है अब यो कतिसम्म लङ लास्टिङ हुन्छ भनेर त मलाई थाहा छैन तर यो चाहिँ एकदमै त्यो लाइट वेटमा छ कि यो पनि है त्यस्तो एकदम हेभीमा चाहिँ छैन है सायद मैले थोरै गरेर पनि होला ओभरअल मलाई एकदमै मन पर्यो है र यतिन्जेल मेरो भिडियोहरू मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र मेरो आजको भिडियो यदि तपाईँहरूलाई मन पर्यो भने चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल र साथसाथै लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला है र यति भन्दै म हजुरहरूबाट बिदा हुन्छु टेक केयर बाई